गुड मर्निङ सबैलाई। यो चाहिँ मेरो वासस्थान है। यो बाटो नाम्चीबाट आउँछ, यता नाम्ची जान्छ। मेरो घर चाहिँ यस्तो छ, अलिकति मुनि कन्स्ट्रक्सन हुँदैछ र अलिकति यहाँ घिसिरिङ छ। आज पनि तपाईँहरूलाई म एउटा सनराइजिङको एउटा दृश्य देखाउन गइरहेको छु। यो उकालो जाने चाहिँ टेरेस जाने बाटो हो। यहाँ चाहिँ मैले भर्खर टेरेसमा पनि पानी सिपेज हुन्छ भनेर चाहिँ यसरी पार्किङ टाइल्स लगाएको छु यसरी। अनि यहाँबाट एकदम राम्रो भ्यू देख्छ। पर हेर्नु भयो भने कञ्चनजङ्घा हो। घामले एकदम त्यहाँ लागिसकेको छ घाम। यहाँ चाहिँ पानीको ट्याङ्की सप्लाई। यहाँ चाहिँ मैले यसरी ट्रस्ट किन लगाएँ भन्दाखेरि चाहिँ साह्रो घाम पानी भएर यो ट्याङ्की अलिकति मक्किएको कारणले गर्दाखेरि, मक्किन्छ कि भन्ने कारणले गर्दाखेरि एकदम अब सनराइज हुन लागेको छ। यो साइड हेऱ्यो भने चाहिँ कालिम्पोङ दार्जिलिङ छ है। अनि यहाँ पारि हेऱ्यो भने यो सिधा तल हेरेर रम्फू, त्यहाँमाथि बेङ्गाल रिनक रङ्गिनी छ। त्यहाँ रम्फूको चाहिँ एकदम तल कुहिरो लागेको छ। कोही कोही बेला चाहिँ एकदम क्लियर भ्यू देख्छ। यो पारि गान्तोक देख्दैछ। यहाँ तल देखिरहेको चाहिँ हाम्रो युएनसी हाउस अफ वर्सिप नामथाङ देउराली, सिक्किम, इन्डिया। अब एकदम घाम झुल्किनु लागेको छ। सनराइजिङको तपाईँहरूलाई नजारा म देखाउँदैछु। यहाँ तल चाहिँ सिङताम छ। सिङतामदेखि माथि यसरी साङ है, त्यो उता गएको चेपपट्टि गएको चाहिँ रानीपुल हुँदै पारि गान्तोक पुग्छ। यहाँबाट चाहिँ मोडर्न स्कुल बढिँदैछ नामथाङमा। यो बाट देखेको चाहिँ मोडर्न स्कुल कन्स्ट्रक्सन हुँदैछ। मोडर्न स्कुल गभर्मेन्ट अफ सिक्किमले हाम्रो नामथाङ एरिया डेभलपमेन्ट ल्याइदिनु भएको नामथाङ भयो है। यो जग्गा चाहिँ एकदम हाइटमा छ कि त, एकदम अब सनराइज हुनै लागेको छ। अब घाम झुल्किनु आँटेको छ। तपाईँ हेर्नुहोस् है, स्किप नगरिकन एकदम राम्रो नजारा देख्ने छ। टाइगर हिल नगए पनि हुन्छ मलाई त, मेरै बिल्डिङको टेरेसबाट यो देखिहाल्छ तपाईँहरूलाई। अनि यहाँ टक्कै रुख लप्सीको टुप्पामा छ, टुप्पामा पनि आइपुग्छ। यहाँबाट सायद ओह्रालो हेर्नु भयो भने तपाईँहरूलाई डर लाग्छ होला, यति हाइटमा छ हो। तल बिल्डिङ वरिपरि कन्स्ट्रक्सन हुँदैछ, कचडाहरू हामी थुपारिरहेको छौँ। अनि यो साइडमा चाहिँ अलिकति साफसफाइ गरेको। अब टक्कै सनराइज हुन आँटेको छ, तपाईँहरूलाई म देखाउँदैछु। एकदम राम्रो नजारा हुनेको छ। निस्क्यो घाम। ल है हेर्नुहोस् है, एकदम सूर्यको प्रकाशले हेर जसले धरतीलाई निरन्तर चुम्छ है। परमेश्वरको सृष्टि एकदम राम्रो छ है। यो घामले कसैलाई धनी गरिब कसैलाई छुटाउँदैन।
त्यसरी नै परमेश्वरले पनि तपाईँ हामीलाई प्रेम गर्नुभएको छ। एकदम सूर्य घुम्दैछ बिस्तारै, यो यसको प्रकाश लाइटली घुम्दैछ। त्यही सूर्यको प्रकाशले हेर्नुहोस् तपाईँहरू माथि पर कञ्चनजङ्घा है, ठक्कै कञ्चनजङ्घामा पनि घाम लाग्छ। एकदम सफा देख्छ। एकदम अहिले एकदम फुल निस्किन्छ, फुल एकदम। Thank you for watching.